आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत रहेको च्याप्टर 3 यानि कि एकाउन्टिङ फर मेटेरियल अर्थात् सामग्री लेखाविधिको बारेमा छलफल गर्नेछौँ। जहाँबाट चाहिँ हामीहरूलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल र एउटा 2 मार्क्सको थ्योरिटिकल गरेर जम्मा 4 मार्क्सको प्रब्लम सोध्ने गर्छ। र कहिलेकाहीँ चाहिँ हामीहरूलाई यो च्याप्टरबाट नि फाइनल एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल र एउटा 5 मार्क्सको थ्योरिटिकल प्रब्लम पनि सोध्ने गरेको पाइएको छ। आजको क्लासमा हामीहरू यो च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियल अर्थात् सामग्री लेखाविधिको बेसिक कन्सेप्ट, यो च्याप्टरसित जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिक्नेछौँ। यो च्याप्टर नि अत्यन्तै धेरै सजिलो रहेको छ, त्यही भएर यसलाई साधारण बोलीचालीको भाषामा सजिलै तरिकाले सरल तरिकाले नि बुझ्दै जाऊँ ल। के नै रहेछ भनेर भाँडभैलो तरिकाले सोचेर यो च्याप्टरलाई सुरुमै हामीहरू आफैलाई जटिल बनाउने काम चाहिँ गर्दै नगरौँ। यो च्याप्टरलाई बुझ्नको लागि नि हामीहरूले आफूलाई एउटा उत्पादक मान्नुपर्ने हुन्छ क्या। हामीहरू एउटा उत्पादक हौँ हैन, हामीहरू चाहिँ कुनै एउटा प्रोडक्ट बनाउन खोज्दैछौँ, हामीहरू फाइनल प्रोडक्ट बनाउन खोज्दैछौँ। अब हामीहरू उत्पादक हौँ भनेदेखि कुनै फाइनल प्रोडक्ट बनाउन खोज्दैछौँ भनेदेखि त्यो सामान बनाउनका लागि त विभिन्न प्रकारको कच्चा पदार्थ तथा अर्धनिर्मित वस्तुहरू हामीले खरिद गरेर ल्याउनु पर्ने हुन्छ क्या। हो, त्यो हामीले फाइनल प्रोडक्ट बनाउन खोज्दैछौँ र हामीले कच्चा पदार्थ अथवा अर्धनिर्मित वस्तुहरू खरिद गरेर ल्याउनु पर्छ भने त्यो कच्चा पदार्थ तथा अर्धनिर्मित वस्तुहरूलाई कसरी खरिद गरेर ल्याउने, कसरी कम मूल्यमा खरिद गरेर ल्याउने, कसरी सुविधाजनक स्थानमा खरिद गरेर ल्याउने हैन, कसरी चाहिएको बेलामा खरिद गरेर ल्याउने, कसरी उचित मूल्यमा खरिद गरेर ल्याउने, कसरी गुणस्तरीय सामग्रीहरू खरिद गरेर ल्याउने भन्ने कुराको सम्पूर्ण व्यवस्थापन गर्ने काम र सम्पूर्ण कुराहरूको लेखा राख्ने काम हामीहरू यो च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियल अर्थात् सामग्री लेखाविधिमा पढ्नेछौँ हैन। हामीहरू कुनै एउटा फाइनल प्रोडक्ट बनाउन खोज्दैछौँ भनेदेखि यो जस्ट कन्सेप्ट मात्रै हो ल, यसलाई जस्ट सुन्ने मात्रै क्या, यसलाई बुझ्न थाल्दै नथाल्ने। अघि नि मैले भने नि यो च्याप्टर एकदमै सजिलो रहेको छ, यसलाई सजिलै तरिकाले मात्रै बुझ्दै जाऊँ क्या, सुरुमा सुन्दै मात्रै जाने, बुझ्ने बेला आएपछि चाहिँ यो चाहिँ हामीहरूको लागि एक्जामको लागि अलि इम्पोर्टेन्ट छ है भनेर म भनिहाल्छु। त्यो पोइन्टलाई चाहिँ अलिकति फोकस गरेर हेर्नु मात्रै क्या, बुझिराख्नु पर्दैन। जब हामीहरू न्युमेरिकल प्रब्लमहरू गर्न थाल्छौँ नि यति सजिलो लाग्छ हामीहरूलाई। सेकेन्ड इयरमा पनि यतिसम्मको सजिलो च्याप्टर रहेछ, किन 14 कक्षामा ल्याएर चाहिँ यति सजिलो च्याप्टर राखो भनेर आफैलाई हामीहरू हीनता बोध गर्न थाल्छौँ क्या। यस्तो पनि हामीले पढ्नु पर्दो रहेछ, यति सजिलो पनि हामीलाई किन राखिदिएको भनेर हामीहरू सोच्न थालिहाल्छौँ ल। अघि मैले भने नि हामीहरू एउटा उत्पादक हौँ भनेदेखि हामीले कुनै एउटा प्रोडक्ट बनाउनु पर्ने हुँदो रहेछ। हो, त्यो प्रोडक्ट बनाउनका लागि कम मूल्यमा कच्चा पदार्थ खरिद गर्नुपर्छ क्या। कम मूल्यको मतलब अब यदि हामीले धेरै मूल्यमा कच्चा पदार्थ खरिद गरेर ल्यायौँ भनेदेखि हामीले बनाउने प्रोडक्टको प्राइस पनि हायर हुन जान्छ। अब हायर प्रोडक्टको प्राइस भयो भने कसले खरिद गर्छ त? खरिदै हुँदैन नि त। हामीले उत्पादन गरेको सामग्रीहरू कम्ती बिक्न थाल्छन् क्या, अथवा बिक्दै नबिक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यही भएर हायर मूल्यमा कहिल्यै पनि कच्चा पदार्थ खरिद गरेर ल्याउनु हुँदैन क्या, कम खर्चमा ल्याउनु पर्छ। कसरी चाहिँ न्यूनतम भन्दा न्यूनतम मूल्यमा कच्चा पदार्थ खरिद गरेर ल्याएर चाहिँ सामान उत्पादन गर्ने भन्ने कुराको पनि हामीले व्यवस्थापन गर्नुपर्छ हैन। अनि सुविधाजनक स्थानमा पनि हामीले कच्चा पदार्थ खरिद गर्नुपर्ने हुन्छ क्या। हामीहरूको फ्याक्ट्री अथवा हामीले प्रोडक्ट जुन स्थानमा उत्पादन गर्न खोज्दैछौँ हो त्यही स्थानमा पाएक पर्ने ठाउँ क्या, त्यही स्थानको सेरोफेरोमा नि हामीले सेरोफेरोबाट नि कच्चा पदार्थ खरिद गर्नुपर्ने हुन्छ क्या। धेरै टाढाबाट खरिद गऱ्यौँ भनेदेखि हैन ल्याउनै 5-6 दिन लाग्छ, जसले गर्दा हामीहरूको उत्पादन प्रक्रियामा ढिलाइ हुन्छ। उत्पादन प्रक्रियामा ढिलाइ भयो भनेदेखि हैन सामान उत्पादन गर्न पनि ढिलो हुन्छ, जुन पनि कम्पनीको लागि अथवा फ्याक्ट्रीको लागि उत्पादकको लागि धेरै नोक्सानी हो क्या। त्यसलाई पनि विचार गर्नुपर्छ। अनि गुणस्तरीय कच्चा पदार्थहरू पनि खरिद गरेर ल्याउनु पर्ने हुन्छ क्या। अगुणस्तरीय कच्चा पदार्थहरू प्रयोग गरेर सामान उत्पादन गर्यौँ भने राम्रो सामान पनि उत्पादन हुँदैन, जसले गर्दा नराम्रो सामान कसले चाहिँ किन्छ त? जस्तै हामीले स्याम्पू उत्पादन गर्यौँ अरे, अब स्याम्पूले नुहाउने बित्तिकै सबैको कपाल झर्न थाल्यो, सबै ताक्लु भयो भने भोलिदेखि त्यो स्याम्पू कसले किन्छ भनौँ त? हामीहरूको त यो फ्याक्ट्रीलाई नि केस लाग्छ, झन् ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ, कानुनी झमेलामा फ्याक्ट्रीहरू पर्छ। हो, त्यस्तो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हो, यो सबै कुराहरूको व्यवस्थापन गर्न सिक्ने काम चाहिँ हामीहरू यो च्याप्टरमा पढ्छौँ क्या। कसरी उचित स्थानमा सामग्रीहरू खरिद गर्ने, कसरी उचित मूल्यमा खरिद गर्ने, सुविधाजनक स्थानमा कसरी खरिद गर्ने, कसरी गुणस्तरीय सामग्री खरिद गर्ने, कसरी चाहिएको जति मात्रै सामग्री खरिद गर्ने। हो, त्यो सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्ने काम अनि लेखा राख्ने काम हामीहरू यो च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियल अर्थात् सामग्री लेखाविधिमा पढ्छौँ। र कुनै पनि सामग्रीलाई व्यवस्थापन गर्नका लागि अथवा सरसामानलाई अथवा कच्चा पदार्थलाई व्यवस्थापन गर्नका लागि हामीहरूले यो च्याप्टरमा जम्मा 5वटा टेक्निक्सहरू, 5वटा विधिहरू, 5वटा प्रविधिहरू पढ्नुपर्ने हुन्छ।
सबै इम्पोर्टेन्ट छैन है। जस्ट मैले अघि सुरुमै भनेको छ, तपाईँहरूले सुरुमा सुन्ने मात्रै, यो त बुझ्न खोज्दै नखोज्ने होइन। सामग्रीलाई व्यवस्थापन गर्नका लागि अथवा टेक्निक अफ इन्भेन्ट्री म्यानेजमेन्ट अर्थात् मौजदात व्यवस्थापनका प्रविधिहरू, हामीलाई जुन प्रोडक्ट उत्पादन गर्दैछौँ हो त्यो प्रोडक्ट उत्पादन गर्नका लागि चाहिने कच्चा पदार्थ तथा सरसामान अथवा हामीहरूका विभिन्न सामग्रीहरूको व्यवस्थापन गर्ने जम्मा 5 वटा विधिहरू हामीहरूले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ, जसमा सबैभन्दा सुरुमा हामीहरू पढ्छौँ इकोनोमिक अर्डर क्वान्टिटी भनेर, क्या आदर्श आदेश परिमाण भनेर। अब आदर्श आदेश परिमाण भनेको चाहिँ कस्तो हो त भनेदेखि कसरी न्यूनतम मूल्यमा हामीहरूलाई चाहिएको जति परिमाण खरिद गरेर ल्याउने। इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यही हो नि त। इकोनोमिक भनेको मितव्ययी, कम खर्चिलो, अर्डर क्वान्टिटी, क्वान्टिटी भनेको परिमाण, कसरी कम खर्चमा सामग्रीहरू खरिद गरेर ल्याउने, कति सामग्री खरिद गरेर ल्याउँदाखेरि चाहिँ कति परिमाण हामीले खरिद गरेर ल्याउँदाखेरि चाहिँ कम खर्चमा ल्याउन सकिन्छ भन्ने कुराको अध्ययन चाहिँ यो टपिक्सभित्र गर्छौँ ल। अहिले जस्ट सुनौँ मात्रै। अर्को छ स्टक लेभल भन्छ, मौजदात तहबाट पनि हामीहरूले सामग्रीलाई व्यवस्थापन गर्न सक्छौँ। यसलाई एकछिनमा म सबै बुझाइहाल्छु, क्लियर पारिदिइहाल्छु। जस्ट इन टाइम जेआइटी इन्भेन्ट्री सिस्टम भन्छ, क्या चाहेको समयमा मौजदात प्रणाली भन्छ, क्या जुन समयमा चाहिएको हो त्यही समयमा मात्रै मौजदात ल्याएर त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ हामीहरू यहाँनिर पढ्छौँ। अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको छ निरन्तर मौजदात प्रणाली भन्छ, यो विधिबाट पनि हामीले सामग्रीलाई व्यवस्थापन गर्न सक्दो रहेछौँ। अर्को एबिसी एनालाइसिस यानि कि एबिसी विश्लेषणबाट पनि सामग्रीलाई व्यवस्थापन गर्न सक्दो रहेछौँ। र हामीहरूलाई फाइनल एक्जामको लागि हिसाब सोध्ने भनेको जम्मा यो दुईटाबाट मात्रै हो। एउटा इकोनोमिक अर्डर क्वान्टिटीबाट सोध्छ, आदर्श आदेश परिमाणबाट सोध्छ, अर्को स्टक लेभल अर्थात् मौजदात तहबाट मात्रै हामीलाई फाइनल एक्जाममा हिसाब सोध्छ। र योसित रिलेटेड चाहिँ हामीले फर्मुलाहरू पनि जान्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा म तपाईँहरूलाई लिएर जान्छु यो इकोनोमिक अर्डर क्वान्टिटीमा ल। आदर्श आदेश परिमाण, आदर्श आदेश परिमाण भनेको त अघि नै हामीले जानिहाल्यौँ नि, कति परिमाण खरिद गरेर ल्याउँदाखेरि चाहिँ होइन हामीहरूलाई कति परिमाण खरिद गरेर ल्यायौँ भने, कति सामान खरिद गरेर ल्यायौँ भनेदेखि चाहिँ कम खर्चमा आइपुग्छ भन्ने कुरा चाहिँ यहाँनिर पत्ता लगाउँछौँ। क्या त्यो परिमाण चाहिँ कति हो होइन, त्यो क्वान्टिटी चाहिँ कति हो जति खरिद गरेर ल्याउँदाखेरि चाहिँ न्यून लागत हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीहरू सिक्छौँ ल। यो आदर्श आदेश परिमाण यानि कि इकोनोमिक अर्डर क्वान्टिटी पत्ता लगाउने जम्मा 3 वटा तरिका छ होइन। यो सुन्ने मात्रै क्या, यो केही चाहिँदैन क्या, केही चाहिँदैन। म एकछिनमा चाहिने कुरा त भनिहाल्छु नि। इकोनोमिक अर्डर क्वान्टिटी यानि कि आदर्श आदेश परिमाण पत्ता लगाउने जम्मा 3 वटा तरिका छ। एउटा फर्मुला मेथडबाट हामीलाई हामीले कति परिमाण खरिद गरेर ल्याउँदा चाहिँ कम खर्चमा आइपुग्छ भनेर पत्ता लगाउन सक्छौँ फर्मुला मेथड प्रयोग गरेर। अर्को टेबुलेसन मेथड भन्छ, यसलाई ट्रायल एन्ड इरर एप्रोच पनि भन्छ, ट्रायल एन्ड इरर मेथड पनि भन्छ हो। यो विधिबाट पनि हामीहरू आदर्श आदेश परिमाण कति परिमाण खरिद गरेर ल्याउँदा चाहिँ कम खर्चमा आइपुग्छ भन्ने पत्ता लगाउन सक्छौँ। अर्को ग्राफिक मेथडबाट पनि सक्छौँ। यो फर्मुला मेथड र टेबुलेसन मेथड चाहिँ हामीहरूको एक्जामको लागि इम्पोर्टेन्ट हो ल। सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ फर्मुला मेथडै हो र टेबुलेसन मेथड अथवा टेबुलार मेथड पनि कहिलेकाहीँ हामीलाई फाइनल एक्जाममा सोध्ने गरेको पाइएको छ। तर यो ग्राफिक मेथड हामीलाई सोध्दैन र हामीहरू अध्ययन पनि त्यति गर्दैनौँ, यसलाई पढ्दैनौँ पनि। अब यहाँ हेरौँ, अब यो चाहिँ इम्पोर्टेन्ट हो ल। अब हामीहरू यहाँनिर फर्मुलामा जान्छौँ। फर्मुला मेथड सूत्र विधि भन्छौँ क्या इकोनोमिक अर्डर क्वान्टिटी। अब यहाँनिर चाहिँ ध्यान दिएर हेर्दै जाऊँ ल, मजाले सुन्नुभयो भनेदेखि पुगिहाल्छ। यो जानिराख्नु पर्दैन है, रट्टा मार्नु पनि पर्दैन। जब हामीहरू हिसाब गर्न थाल्छौँ नि यति मजाले तपाईँहरूलाई आउँछ, छाड्दिनु न। 14 कक्षामा गएर, सेकेन्ड इयर भनेको त 14 कक्षा हामीहरू पुगिसक्यौँ नि त, 14 कक्षामा गएर पनि यस्तो यस्तो झिनु मसिनु हिसाबहरू हामीलाई सोध्छ, हामीहरूको त स्तरै घटाइदियो यो च्याप्टरले त भन्ने आफैबाट फिलिङ गर्न थाल्नुहुन्छ क्या, त्यतिसम्मको सजिलो छ यो। यहाँ हेरौँ ल। अब यो केही फर्मुलाहरू पनि हामीहरू यहाँनिर हेरिराखौँ, बुझिराखौँ। इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने एउटा फर्मुला छ क्या। अघि हामीले भन्यौँ नि कति परिमाण खरिद गरेर ल्याउँदा चाहिँ कम खर्चमा हामीहरू सामग्री खरिद गरेर ल्याउन सक्छौँ, त्यसलाई नि इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ क्या। इकोनोमिक भनेको मितव्ययी भन्छ नि त, अर्डर क्वान्टिटी कति क्वान्टिटी हामीले अर्डर गऱ्यौँ भने, कति परिमाण हामीले खरिद गरेर ल्यायौँ भने कम खर्चमा मितव्ययी रूपमा आउँछ भन्ने नि के रहेछ इकोनोमिक अर्डर क्वान्टिटी हो। यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको परिमाण है, यो युनिटमा हुन्छ अथवा केजीमा हुन्छ अथवा टनमा हुन्छ अथवा मेट्रिक टनमा हुन्छ हो, यस्तैमा हुन्छ। यो निकाल्नका लागि √2AO/C हुँदो रहेछ। 2 भनेको 2 भइहाल्यो, यो रुट त रुट भइहाल्यो होइन, डाडु जस्तो छ नि, घोप्टेको डाडु, यो भड्डु के जस्तो, कुकर जस्तो। 2AO/C, 2 भनेको 2 भइहाल्यो। ए भनेको चाहिँ एनुअल रिक्वायरमेन्ट क्या, हामीहरूको फ्याक्ट्रीलाई 1 वर्षभरिमा जम्मा कति परिमाण चाहिन्छ त, कति परिमाण कच्चा पदार्थ चाहिन्छ भन्ने कुरा चाहिँ यो एले डिनोट गर्छ ल। एनुअल रिक्वायरमेन्ट भन्छ क्या, वार्षिक आवश्यकता भन्छ ल। यो ओ भनेको चाहिँ अर्डरिङ कस्ट, जस्तै हामीले फ्याक्ट्री सञ्चालन गऱ्यौँ भनेदेखि धेरैचोटि हामीले सामान अर्डर गरिराख्नुपर्ने हुन्छ क्या हो। त्यसरी अर्डर गर्दा, सामान अर्डर गर्दाखेरि होइन, एकचोटि अर्डर गर्दाखेरि कति खर्च लाग्दो रहेछ भन्ने कुराको जानकारी चाहिँ यो अर्डरिङ कस्टले दिन्छ ल।
हामीले सामान अर्डर गर्ने बित्तिकै खर्चहरू आउन थालिहाल्छ नि हैन। अर्डर गर्नका लागि मेसेज गर्नु पर्यो हैन, अथवा फोन गर्नु पर्यो, टेलिफोनको माध्यमबाट पनि हामीहरू गर्न सक्छौँ। टेलिफोनमा खर्च हुन्छ, त्यो सामान ल्याउँदाखेरि पनि खर्च हुन्छ हो। यस्तो विभिन्न अर्डरले जेनेरेट गर्ने एक्सपेन्सेसहरूलाई अर्डरिङ कस्ट भनिँदो रहेछ हैन। यो अर्डरिङ कस्टलाई नि प्रोक्युरमेन्ट कस्ट पनि भन्छ। यसले चाहिँ यो विभिन्न नामहरू दिएको कारणले गर्दा हामीहरू झुकिन सक्छौँ। ल एकछिनमा हामीहरू डिस्कस पनि गर्छौँ। अर्डरिङ कस्टलाई प्रोक्युरमेन्ट कस्ट पनि भन्छ, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर पनि भन्छ हैन। अर्डर गर्दाखेरि अथवा रिसिभ त्यो अर्डर प्राप्त गर्दाखेरि लागेको खर्च पनि भन्छ, सेटअप कस्ट पनि भन्छ हो। यो सबै भनेको अर्डरिङ कस्टै हो। ल डिभाइडेड बाई सी भनेको क्यारिङ कस्ट हो। अब यहाँनिर क्यारिङ कस्ट भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि जब हामीहरू सामग्रीहरू खरिद गरेर ल्याएर हामीहरूको गोदाममा राख्छौँ हो, त्यो गोदाममा राखिसकेपछि त्यो सामग्रीलाई गोदाममा व्यवस्थापन गर्दा लागेका विभिन्न एक्सपेन्सेसहरू क्या, रेन्टहरू भयो, इन्सुरेन्सहरू भयो हैन। त्यो सामग्री खरिद गर्दाखेरि हामीले ऋण लिएका छौँ भनेदेखि त्यसको ब्याज तिर्नु पर्यो, इन्ट्रेस्टहरू भयो हो। त्यसरी सामग्री व्यवस्थापन गर्न लाग्ने विभिन्न खर्चहरूलाई के भन्दो रहेछ, क्यारिङ कस्ट भन्दो रहेछ। सीले डिनोट गरिदो रहेछ। ल यसरी बुझ्नु पर्यो। त्यही भएर यो यति बुझौँ ल, यो सुनेकै भरमा जानिहालिन्छ, केही गरिराख्नु पर्दैन है। तपाईँहरूले केही दुःख यसमा उठाइराख्नु पर्दैन, कष्ट उठाइराख्नु पर्दैन। इकोनोमिक अर्डर क्वान्टिटी भनेको के रहेछ, अर्डर क्वान्टिटी भनेको परिमाण रहेछ, इकोनोमिक भनेको मितव्ययी। कति परिमाण हामीले खरिद गऱ्यौँ भने चाहिँ मितव्ययी यानि कि कम खर्चमा हामीहरू प्राप्त गर्न सक्दो रहेछौँ भन्ने कुरा पत्ता लगाउनका लागि फर्मुला मेथडमा गयौँ भने रुट ओभर 2AO बाई के गर्दो रहेछौँ, सी गर्दो रहेछौँ। यो त बुझिहाल्यौँ हैन। 2 फर्मुलाको 2 भइहाल्यो, ए भनेको एनुअल रिक्वायरमेन्ट भइहाल्यो, ओ भनेको अर्डरिङ कस्ट, हामीले सामान अर्डर गर्दाखेरि लागेको खर्चहरू हुँदो रहेछ। त्यसमा टेलिफोन एक्सपेन्सेसहरू भयो हैन, त्यो अर्डर ल्याउँदाखेरि लागेको खर्चहरू भयो, ट्रान्सपोर्टेसन कस्टहरू भयो, सबै यसमा समावेश हुँदो रहेछ। क्यारिङ कस्ट भनेको चाहिँ हामीले जब सामान ल्याउँछौँ र गोदाममा व्यवस्थापन गर्नुपर्ने हो, त्यो गोदाममा सामानलाई व्यवस्थापन गर्दाखेरि गोदाममा राख्दाखेरि त्यो गोदामको रेन्टहरू तिर्नुपर्छ, सामानको बिमाहरू गर्नुपर्छ, इन्सुरेन्सहरू, ट्याक्सेसहरू आउँछ हैन। अनि इन्ट्रेस्टहरू हामीले ऋण लिएर सामान खरिद गरेका छौँ भने त्यसको ब्याज तिर्नु पर्दो रहेछ हो। त्यस्तोलाई चाहिँ के भन्दो रहेछ, क्यारिङ कस्ट भन्दो रहेछ। ल अब यो चाहिँ भयो हामीले कति परिमाण खरिद गरेर ल्यायौँ भने चाहिँ कम खर्चमा आइपुग्छ भन्ने परिमाण भयो क्या। कति परिमाण खरिद गर्नुपर्ने रहेछ त कम खर्चमा ल्याउँदा भन्ने कुरा चाहिँ यसले जनायो। अब हामीले यो कम खर्चमै खरिद गरेर ल्यायौँ भने पनि खर्च त लाग्छ नि त, पैसा त हामीले तिर्नुपर्छ नि त हैन। जिरो कस्टमा त आउँदैन कुनै पनि सामान, खर्च त लागेकै हुन्छ। अब त्यो खर्च चाहिँ कति हो भन्ने कुरा चाहिँ यहाँबाट निकाल्छौँ क्या, टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी। यो टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने जम्मा दुईटा तरिका छन् क्या, ध्यान दिएर हेरौँ ल। यो फर्मुलाहरू चाहिँ अलिकति अहिले ध्यान दिएर सुन्यौँ भनेदेखि पछि हिसाब गर्दा सजिलो हुन्छ। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेको छ नि जुन त्यो हामीले मितव्ययी परिमाण खरिद गरेर ल्याएका छौँ नि हो, त्यो मितव्ययी परिमाण खरिद गरेर ल्यायौँ भने पनि हामीलाई खर्च त हुन्छ। त्यसको जम्मा खर्च, जम्मा लागत चाहिँ कति हो त, अन्डर अप्टिमल पर्चेजिङ पोलिसी। अघि मैले भने नि यो टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने जम्मा दुईटा तरिका छ क्या। एउटा अप्टिमल पर्चेजिङ पोलिसी भन्छ अनि अर्को एक्जिस्टिङ पर्चेजिङ पोलिसी भन्छ। ल यो दुईटा चाहिँ हामीलाई एक्जाममा प्राय आइरहेको छ। ल कुनै पनि मेथड तोकेन भनेदेखि हामीहरू यही टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भन्ने लाउँछौँ हैन। अनि डिस्काउन्टहरू दिएको छ भने यता तलको एप्लाई गर्नुपर्छ, त्यो एकछिनमा बुझौँ ल। अघि मैले के भने कति परिमाण खरिद गरेर ल्यायौँ भने चाहिँ कम खर्चमा आइपुग्छ भन्ने कुरा निकाल्न यो फर्मुला एप्लाई गर्दा रहेछौँ। अब कम खर्चमा आयो भने पनि खर्च त लागेको हुन्छ, त्यो खर्च चाहिँ कति हो त, टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी। त्यो मितव्ययी परिमाण खरिद गरेर ल्याउँदाखेरि लागेको खर्च कति हो त, अन्डर अप्टिमल पर्चेजिङ पोलिसी भन्छ क्या। अप्टिमल पर्चेजिङ पोलिसीबाट टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न रुट ओभर 2AOC गर्छौँ क्या। अघि माथि हामीले 2AO डिभाइडेड बाई सी गरेका थियौँ नि हैन, तर यहाँनिर यो मुनिको सी पनि कहाँ जाँदो रहेछ, माथि नै जाँदो रहेछ। त्यही भएर 2AOC अघिकै जस्तो भयो। 2 भनेको 2, ए भनेको एनुअल रिक्वायरमेन्ट भइहाल्यो, ओ भनेको अर्डरिङ कस्ट भइहाल्यो, सी भनेको क्यारिङ कस्ट भइहाल्यो। ल क्यारिङ कस्टलाई होल्डिङ कस्ट पनि भन्छ अनि स्टोरेज कस्ट पनि भन्छ क्या। सामानहरू स्टोरेज गर्दाखेरि लागेको खर्च पनि भन्छ यसलाई। यसरी हामीहरू पत्ता लगाउन सक्दो रहेछौँ। अघि मैले भने टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने दुईटा फर्मुला छ। एउटा अप्टिमल पर्चेजिङ पोलिसी रहेछ, अर्को चाहिँ एक्जिस्टिङ पर्चेजिङ पोलिसी रहेछ क्या। एक्जिस्टिङ पर्चेजिङ पोलिसीमा टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने फर्मुला AO बाई क्यू। ए भनेको एनुअल रिक्वायरमेन्ट अनि ओ भनेको अर्डरिङ कस्ट,
क्यू भनेको अर्डर साइज क्या हामीले एकचोटिमा कति परिमाण खरिद गरेर ल्यायौँ त्यसैलाई नि अर्डर साइज भनिन्छ एकचोटिमा 10,000 परिमाण खरिद गरेर ल्यायौँ कि एकचोटिमा 20,000 परिमाण खरिद गरेर ल्यायौँ कि अनि एकचोटिमा 5,000 परिमाण खरिद गरेर ल्यायौँ कि प्रत्येकचोटि हामीले कति कति परिमाण खरिद गरेर ल्यायौँ त्यसलाई अर्डर साइज क्यू भनिन्छ ल यदि हामीलाई क्वेसनमा एकचोटिमा कति परिमाण खरिद गरेर ल्यायौँ भन्ने कुरा दिएको छैन भने इओक्यू यानी कि इकोनोमिक अर्डर क्वान्टिटी नै हामीहरूको के हुन्छ यो क्यू हुन्छ ल जति इकोनोमिक अर्डर क्वान्टिटी छ त्यसैलाई नि क्यू मान्नुपर्छ प्लस QC/2 क्यू भनेको अर्डर साइज रहेछ एकचोटिमा हामीले कति खरिद गरेर ल्यायौँ त्यसलाई नि क्यू भनिदो रहेछ सी भनेको क्यारिङ कस्ट रहेछ डिभाइडेड बाइ के रहेछ 2 अनि हामीले सामान खरिद गरेर ल्याउँदा कहिलेकाहीँ डिस्काउन्ट पनि पाउँछौँ क्या छुट पनि पाउँछौँ यदि डिस्काउन्ट पायौँ भने त्यसलाई घटाउनुपर्छ माइनस डिस्काउन्ट निकाल्नका लागि ए भनेको एनुअल रिक्वायरमेन्ट वर्षमा कति खरिद गरेर ल्यायौँ कति परिमाण खरिद गरेर ल्यायौँ PPPU भनेको पर्चेजिङ प्राइस पर युनिट कति रुपियाँ गोटाका दरले खरिद गरेर ल्यायौँ मानिलिउँ हामीले एक वर्षमा 50,000 युनिट खरिद गरेर ल्यायौँ अरे 100 रुपियाँ गोटाका दरले खरिद गरेर ल्यायौँ अरे हैन जम्मा 50,000 युनिट 100 रुपियाँ गोटाका दरले खरिद गरेर ल्यायौँ भने त्यसमा कति डिस्काउन्ट पायौँ 5%, 2%, 3%, 10%, 11% कति हामीलाई क्वेसनमा दिएकै हुन्छ हो यसरी हामीले के निकाल्नुपर्छ डिस्काउन्ट निकाल्नुपर्ने हुन्छ हो यो दुईटा भयो ल टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी एउटा एक्जिस्टिङ पर्चेजिङ पोलिसी रहेछ एक्जिस्टिङ पर्चेजिङ पोलिसीबाट टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भनौँ भने यो फर्मुला लाउँछौँ अथवा हामीलाई क्वेसनमा नि डिस्काउन्टहरू दिएको छ र केही भनेको छैन टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी मात्रै भनेको छ भने त्यो डाइरेक्ट एक्जिस्टिङ हुन्छ ल यहाँनिर त हामीले डिस्काउन्ट लेखेका छैनौँ त्यही भएर डिस्काउन्टको कुरा गरौँ भने डाइरेक्ट हामीले यो फर्मुला एप्लाई गरेर गर्नुपर्ने हुन्छ टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी अन्डर एक्जिस्टिङ पर्चेजिङ पोलिसीबाट गर्नुपर्ने हुन्छ यदि क्वेसनमा डिस्काउन्टको कुरा गरेको छ भनेदेखि हैन तर तोकेरै अप्टिमल पर्चेजिङ पोलिसी भनौँ भने यो गर्ने तोकेरै एक्जिस्टिङ पर्चेजिङ पोलिसी भनौँ भने यो गर्ने अनि केही भनेको छैन क्वेसनले केही भनेको छैन डिस्काउन्टहरू पनि दिएको छैन तर टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भनौँ भने यो लाउने तर क्वेसनले टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भनेको छ तर डिस्काउन्टहरूको कुरा गरौँ भने यो केही सोच्नु पर्दैन क्या डिस्काउन्टहरूको कुरा गरौँ भने यो फर्मुला लाउने डिस्काउन्टहरूको कुरा गरेन भने यो फर्मुला लाउने तोकेरै अप्टिमल भनौँ भने यो लाउने तोकेरै एक्जिस्टिङ भनौँ भने यो लाउने सकिहाल्यो ल त्यसरी हामीले गर्नुपर्ने हुँदो रहेछ अब अर्को फर्मुला छ इम्पोर्टेन्ट यो इम्पोर्टेन्ट भयो ल कति परिमाण खरिद गरेर ल्याउँदा चाहिँ कम खर्च हुँदो रहेछ यो क्वान्टिटी यहाँबाट हेर्दा रहेछौँ अनि खर्च चाहिँ कति लाग्दो रहेछ भनेर यहाँबाट हेर्दा रहेछौँ यो दुईटा मेथडबाट हेर्दा रहेछौँ अनि नम्बर अफ अर्डर क्या हामीले कतिचोटि खरिद गऱ्यौँ त एक वर्षभरिमा हामीले कतिचोटि खरिद गऱ्यौँ भन्ने कुरा चाहिँ नम्बर अफ अर्डर क्या कतिचोटि अर्डर गऱ्यौँ निकाल्नका लागि A/EOQ हुन्छ क्या ए भनेको एनुअल रिक्वायरमेन्ट एक वर्षभरिमा हामीले कति परिमाण खरिद गरेर ल्यायौँ डिभाइड बाई EOQ भनेको कति कति परिमाण खरिद गरेर ल्यायौँ त्यसले भाग गर्यो भने के आउँदो रहेछ नम्बर अफ अर्डर आउँदो रहेछ यानि कि एक वर्षभरिमा कतिचोटि खरिद गऱ्यौँ भन्ने कुरा आउँदो रहेछ ल यसरी A/EOQ गर्दाखेरि नम्बर अफ अर्डर आउँदो रहेछ अर्को लेन्थ अफ इन्भेन्ट्री साइकल भन्छ अथवा टाइम ग्याप बिट्विन टु कन्सिक्युटिभ पिरियड भन्छ क्या लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको एकचोटि हामीले सामान खरिद गऱ्यौँ भने अर्कोचोटि खरिद गर्नका लागि कति दिन पर्खिनुपर्छ अथवा कति हप्ता पर्खिनुपर्छ अथवा कति महिना पर्खिनुपर्छ भन्ने कुराको जानकारी चाहिँ यो चाहिँ लेन्थ अफ इन्भेन्ट्री साइकल अथवा टाइम ग्याप बिट्विन टु कन्सिक्युटिभ पिरियड हामीलाई क्वेसनले भनेको हुन्छ क्या कहिलेकाहीँ भनिदिन्छ लेन्थ अफ इन्भेन्ट्री साइकल निकाल्नु भन्छ अथवा टाइम ग्याप बिट्विन टु कन्सिक्युटिभ पिरियड निकाल्नु भन्छ क्या यो भनेको चाहिँ के रहेछ भनेदेखि हामीले एकचोटि सामान खरिद गऱ्यौँ भने अब कति दिन पछाडि अर्कोचोटि खरिद गर्छौँ क्या अथवा एकचोटि सामान खरिद गऱ्यौँ भने अब कति महिना पछाडि खरिद गर्छौँ अथवा कति हप्ता पछाडि खरिद गर्छौँ कतिको ग्यापमा हामीहरू सामान खरिद गर्दै जान्छौँ त भन्ने कुरा चाहिँ यसले जानकारी दिन्छ क्या लेन्थ अफ इन्भेन्ट्री साइकल साइक्लिङ हुन लाग्ने पिरियड क्या रोटेट हुन लाग्ने पिरियड भन्छ क्या त्यसरी बुझौँ यसलाई अथवा टाइम ग्याप बिट्विन टु कन्सिक्युटिभ पिरियड भन्छ क्या दुईटा हामीले जति पिरियड मानिलिउँ आज हामीले सामान खरिद गऱ्यौँ फेरि 15 दिन पछाडि सामान खरिद गऱ्यौँ भने 15 दिनको ग्याप रह्यो नि त हो यसलाई चाहिँ के भन्दो रहेछ टाइम ग्याप बिट्विन टु कन्सिक्युटिभ पिरियड दुईटै भनेको एउटै हो निकाल्नका लागि डेज इन इयर अथवा मन्थ इन इयर अथवा विक्स इन इयर पनि भन्छ ल वर्षमा कति दिन हुन्छ त्यो पनि हामीलाई इन्फर्मेसन दिएको हुनसक्छ 365 अथवा 360 डेज इन ए इयर भनेर दिएको हुन्छ नि त त्यहाँनिर हो त्यो पनि दिन सक्छ अथवा वर्षमा 12 महिनाको आधारमा पनि हामीले निकाल्नुपर्ने हुनसक्छ अथवा विक्स इन इयर भनेर दिएको हुनसक्छ 52 हप्ता हुन्छ वर्षमा 52 हप्ता हुन्छ भनेर त्यो पनि इन्फर्मेसन दिएको हुनसक्छ हो यसरी डिभाइडेड बाई नम्बर अफ अर्डर गऱ्यौँ भने टाइम ग्याप बिट्विन टु कन्सिक्युटिभ पिरियड अथवा लेन्थ अफ इन्भेन्ट्री साइकल आउँदो रहेछ एकचोटि सामान खरिद गरिसके पछाडि फेरि कति दिन पछाडि अथवा फेरि कति महिना पछाडि अथवा फेरि कति हप्ता पछाडि सामान खरिद गर्ने रहेछौँ भन्ने कुराको जानकारी चाहिँ हामीहरूलाई यसले दिन्छ लेन्थ अफ इन्भेन्ट्री साइकल डेज इन इयर अथवा मन्थ इन इयर यहाँ अर्को मैले लेखेको छैन अथवा विक्स इन इयर पनि हुन्छ डिभाइड बाई नम्बर अफ अर्डर हामीले यसरी निकाल्नुपर्ने हुन्छ A/EOQ गरेर
यो त भयो हामीले फर्मुला मेथडबाट जान्यौँ होइन। अघि हामीले भन्यौँ नि मौजदात व्यवस्थापन गर्ने जम्मा 5वटा तरिका छ भन्यौँ नि। इकोनोमिक अर्डर क्वान्टिटी, स्टक लेभल, जस्ट इन टाइम, जेआइटी इन्भेन्ट्री सिस्टम, पर्पेचुअल इन्भेन्ट्री सिस्टम, एबिसी एनालाइसिस भनेर। यो दुईटा हामीहरूको न्युमेरिकल प्रोब्लमको लागि इम्पोर्टेन्ट हो। यहाँ तलबाट थ्योरी आउँछ, यो थ्योरीको तयारी गर्नुपर्ने हुन्छ ल। एउटा थ्योरी त यो च्याप्टरबाट कन्फर्म एक्जाममा आउँछ। त्यही भएर अहिलेदेखि हामीले तयारी गरिहाल्दाखेरि राम्रो होइन। यो दुईटा बारेमा पढ्दैछौँ। इकोनोमिक अर्डर क्वान्टिटीलाई हामीहरू हेर्दैछौँ ल। इकोनोमिक अर्डर क्वान्टिटी यो फर्मुला मेथड हामीले सक्यौँ। यसरी फर्मुला एप्लाई गरेर हामीहरू इकोनोमिक अर्डर क्वान्टिटी पत्ता लगाउन सक्दो रहेछौँ। अर्को ट्रायल एन्ड एरर एप्रोच यानि कि टेबुलेसन मेथडबाट पनि हामीहरू इकोनोमिक अर्डर क्वान्टिटी पत्ता लगाउन सक्छौँ होइन। टेबुलेसन मेथड प्रयोग गरेर नि टेबल बनाएर पनि हामीहरू निकाल्न सक्छौँ। यहाँ हेरौँ ल, त्यसको बारेमा अब एकछिन डिस्कस गरिहालौँ। टेबुलेसन मेथड अथवा तालिका विधि भन्छ। यो चाहिँ कहिलेकाहीँ एक्जाममा आउँछ ल। अहिले अलिकति कन्सेप्ट थोरै बुझिरखौँ होइन। यो हिसाब गर्दाखेरि एउटा प्रोब्लम गरियो भने छर्लङ्ग हुन्छ क्या। क्यालकुलेसन अफ इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी कति परिमाण हामीले खरिद गरेर ल्यायौँ भनेदेखि चाहिँ कम खर्चमा ल्याउन सक्छौँ भन्ने कुराको जानकारी चाहिँ इओक्यूले दिँदो रहेछ। बाई युजिङ टेबुलेसन अथवा ट्रायल एन्ड इरर मेथड पनि भन्छ, ट्रायल एन्ड इरर एप्रोच पनि भन्छ, गल्ती सुधार भन्छ नि होइन। यसको लागि सबैभन्दा सुरुमा 1 नम्बरमा हामीले नम्बर अफ अर्डर आफै लेख्नुपर्छ। यो क्वेसनमा दिएको हुँदैन। नम्बर अफ अर्डर हामी यो इरर हो क्या, ट्रायल एन्ड इरर क्या, परीक्षण गर्दै जाने क्या, प्रत्येकचोटिलाई हेर्दै जाने। यदि हामीले एकचोटि गर्दाखेरि कम खर्चमा ल्याउन सक्छौँ कि, दुईचोटि अर्डर गऱ्यौँ भने कम खर्चमा ल्याउन सक्छौँ कि, 3चोटि सामान मगायौँ भने कम खर्चमा आउन सक्छ कि, अथवा 4चोटि सामान मगायौँ भने कम खर्चमा आउन सक्छ कि, अथवा 5चोटि सामान मगायौँ भने कम खर्चमा आउन सक्छ कि, यसरी प्रत्येकवटा लेभलमा हामीले ट्राई गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि अर्डर साइज भनेर आउँछ क्या। जस्तै हामीलाई 1 वर्षभरिमा 1 लाख युनिट चाहिएको छ, 1 लाख केजी सामान चाहिएको छ। यदि हामीले एकचोटि खरिद गऱ्यौँ भने 1 लाख ल्याउनु पर्ने हुन्छ क्या। दुईचोटि खरिद गऱ्यौँ भने 50-50 हजार युनिट ल्याउँदा भयो। 3चोटि खरिद गऱ्यौँ भने 33,333, 33,333, 33,333 हो, त्यति ल्याउँदा भयो क्या 3चोटि। 4चोटि खरिद गऱ्यौँ भने 25-25 हजार ल्याउँदा भयो। 5चोटि खरिद गऱ्यौँ भने 20 हजार परिमाण खरिद गरेर ल्याउँदा भयो। हो त्यस्तो हो ल, अर्डर साइज भनेको चाहिँ त्यस्तो। यसरी परीक्षण गर्दै जानु पर्यो क्या प्रत्येक लेभलमा। एकचोटि खरिद गर्ने हो कि, दुईचोटि खरिद गर्ने हो कि, 3चोटि खरिद गर्ने हो कि, 4चोटि खरिद गर्ने हो कि, 5चोटि खरिद गर्ने हो, त्यसरी गर्दै जाने। मानिलिउँ 1 लाख रुपियाँ खरिद गर्नुपर्ने छ भने एकचोटि खरिद गऱ्यौँ भने पुरै 1 लाख रुपियाँ 1 लाखवटा युनिट ल्याउनु पर्यो। अनि दुईचोटि खरिद गऱ्यौँ भने 50-50 हजार गरेर ल्याउँदा भयो। 3चोटि गऱ्यौँ भने 33,333, 33,333 गर्दै ल्याउँदा भयो। 4चोटि ल्यायौँ भने 25-25 हजारका दरले ल्याउँदा भयो। 5चोटि ल्यायौँ भने 20 हजारका दरले ल्याउँदा भयो। यसरी हामीले टेस्ट ट्राई गर्दै जानुपर्छ क्या। यसरी अर्डर साइज निकालिसकेपछि यसलाई एभरेज इन्भेन्ट्री भन्छ क्या। त्यो यो जुन क्यू आएको छ नि, यो क्यूलाई कतिले भाग गर्नुपर्दो रहेछ? 2ले भाग गर्नुपर्दो रहेछ। अहिले यति मात्रै बुझिराखौँ। अब यो Q/2लाई एभरेज इन्भेन्ट्री भन्दो रहेछ। एभरेज इन्भेन्ट्री आइसकेपछि टोटल क्यारिङ कस्ट गर्नु पर्यो क्या। यो जुन Q/2 आएको छ नि हो, यो Q/2लाई इन्टु क्यारिङ कस्ट। क्वेसनमा क्यारिङ कस्ट भनेको सामानलाई व्यवस्थापन गर्न लाग्ने खर्च 1 रुपियाँ अथवा 2 रुपियाँ अथवा 0.5 रुपियाँ हो, त्यस्तो भनेको हुन्छ नि हो। त्यसले Q/2लाई गुणा गर्दै जाने, यसलाई गुणा गर्दै जानुपर्छ क्या। अनि क्यारिङ कस्ट निस्किन्छ। अनि टोटल अर्डरिङ कस्ट गर्नुपर्छ क्या। अर्डरिङ कस्ट भनेको चाहिँ अर्डर गर्दा लाग्ने होला। यहाँनिर मैले मिस्टेक लेखिदिन्छु। अर्डरिङ कस्ट भनेको Q/2 होइन ल। अर्डरिङ कस्ट भनेको चाहिँ यो जुन हामीले जतिचोटि अर्डर गरेको हो नि, यो अर्डरको आधारमा लाग्ने ल। N × O हुन्छ ल, N × O हुन्छ ल। कतिचोटि एकचोटि अर्डर, मानिलिउँ अर्डरिङ कस्ट हामीहरूको 500 रुपियाँ छ भने एकचोटि खरिद गर्दा त्यही 500 रुपियाँ नै लाग्यो। दुईचोटि अर्डर गऱ्यौँ भने 500 दुना 1000 रुपियाँ लाग्दो रहेछ। 3चोटि अर्डर गऱ्यौँ भने 500 त्यहाँ 1500 लाग्दो रहेछ। 4चोटि अर्डर गऱ्यौँ भने 4×5 = 2000 रुपियाँ लाग्दो रहेछ। 5चोटि अर्डर गऱ्यौँ भने 5×5 = 2500 रुपियाँ लाग्दो रहेछ होइन। एकचोटि अर्डर गर्दा 500 लाग्छ भने त्यही त हो। अर्डरिङ कस्ट एकचोटि अर्डर गर्दा 500, दुईचोटि अर्डर गर्दा 1000 रुपियाँ लाग्छ, 3चोटि अर्डर गर्दा 1500 हो। त्यसरी हामीले गर्नुपर्छ। अनि यो क्यारिङ कस्ट जुन छ नि हो, यो टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट जोड्यौँ भनेदेखि नि हामीहरूको टोटल कस्ट आउँछ क्या। क्यारिङ कस्ट र अर्डरिङ कस्ट यो दुईटा जोडियो भने चाहिँ टोटल कस्ट आउँछ। अनि यो जुन जहाँनेरि टोटल कस्ट कम्ती छ नि, जहाँनेरि खर्च कम्ती छ नि हो, यो खर्च कम्ती भएको चाहिँ परिमाण हामीहरू खरिद गरेर ल्याउँछौँ क्या। कतिचोटि खरिद गर्दा चाहिँ कम्ती खर्चमा आउँदो रहेछ भन्ने कुरा यहाँबाट पत्ता लगाउन सक्छौँ क्या। यहाँनेरि दिएको हुन्छ खर्च कम्ती हुनु पर्यो क्या। यहाँ कम्ती खर्चमा आउन सक्छ होइन। मानिलिउँ यहाँनेरि 20,000 खर्च लाग्यो अरे, यहाँनेरि 30,000, यहाँनेरि 35, 40, 45, यो 20,000 रुपियाँ चाहिँ कम्ती खर्चमा आयो नि त। कतिचोटि अर्डर गर्दाखेरि, दुईचोटि अर्डर गर्दाखेरि कम्ती खर्चमा आउँदो रहेछ। त्यसको परिमाण कति हो त? यहाँनेरि अर्डर साइज हो, यति परिमाण खरिद गर्दाखेरि चाहिँ कम्ती खर्चमा आउँदो रहेछ भन्ने पत्ता लगाउन सक्छौँ। अहिले जस्ट हेर्ने मात्रै क्या, यसलाई बुझिराख्नु पर्दैन। अब यसको टर्महरू नि यहाँ मैले अलिकति लेखिदिएको छु, तपाईँहरूलाई बुझ्नका लागि पनि सजिलो हुन्छ होइन। तपाईँले यो सबै नोटहरू जति पनि फर्मुलाहरू छन् होइन, हामीहरूको यो हेल्प फर स्टुडेन्टको छुट्टै फेसबुक पेज पनि रहेको छ हो। त्यो फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ ल। त्यहाँ
त्यहाँ गएर हेर्नुभयो भने पनि यस्तो स्टडीसित रिलेटेड विभिन्न मेटेरियलहरू तपाईँहरूले त्यहाँ पनि पाउनुहुन्छ। प्लस थ्योरीको नोटहरू पनि हामीहरू एकाउन्टको थ्योरीको नोटहरू पनि बिस्तारै त्यहीँनेरि अपलोड गरिदिँदै जान्छौँ। तपाईँहरूले त्यहीँबाट गएर थ्योरीको इन्फर्मेसन पनि लिन सक्नुहुनेछ होइन। यसरी फर्मुलाहरूको सबै डाउनलोड गरेर तपाईँहरूले आफ्नो कापीमा उतार्न पनि सक्नुहुन्छ ल। यदि यहाँबाट कन्फ्युज भयो भने, यहाँबाट सार्न तपाईँहरूलाई अप्ठ्यारो भइरहेको छ भने हेल्प फर स्टुडेन्ट भनेर फेसबुक पेजमा जानुहोस्, त्यहाँनेरि गएर तपाईँहरूले डाउनलोड गरेर पनि यो इन्फर्मेसन लिन सक्नुहुन्छ ल। अघि हामीले भन्यौँ नि यो ए भनेको एनुअल रिक्वायरमेन्ट हो, क्यारिङ कस्ट भनेको सी हो, अर्डरिङ कस्ट भनेको ओ हो, अनि अर्डर साइज भनेको क्यू भनेको चाहिँ अर्डर साइज हो ल। यदि हामीलाई होल्डिङ कस्ट भनेको छ, क्यारिङ कस्ट भनेको छ, स्टोरेज कस्ट भनेको छ भने हो यो सबै भनेको क्यारिङ कस्ट हो, यसलाई सीले डिनोट गरिन्छ ल। अनि अर्को प्रोक्युरमेन्ट कस्ट भनेको छ, अर्डरिङ कस्ट भनेको छ, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर भनेको छ, सेटअप कस्ट भनेको छ भने यो सबै भनेको अर्डरिङ कस्ट हो। यो सबै भनेको के हो? अर्डरिङ कस्ट हो। अर्डरिङ कस्टलाई ओले हामीले डिनोट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यो सकि त हालो, यो सबै इम्पोर्टेन्ट सबै जान्नुपर्छ भन्ने जरुरी पनि छैन क्या। हिसाब गर्न थालेपछि हेर्नु न कति सजिलो लाग्छ तपाईँहरूलाई पनि। अघि हामीले भन्यौँ नि यो मौजदात व्यवस्थापन गर्ने, सामानलाई व्यवस्थापन गर्ने जम्मा 5वटा तरिकामा चाहिँ हामीले इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा पढ्यौँ। जम्मा हामीले पढ्नुपर्ने भनेको यही दुईटा हो क्या, अरूबाट त थ्योरी आउने हो नि त। अब स्टक लेभलमा हामीहरू जान्छौँ क्या, मौजदात त। स्टक लेभल भनेको मौजदात क्या सामग्री, धेरै अधिकतम सामग्री पनि नहुने गरी न्यूनतम सामग्री पनि नहुने गरी कसरी सामग्रीलाई सन्तुलित अवस्थामा व्यवस्थापन गर्दै जाने भन्ने कुरा चाहिँ यो स्टक लेभलबाट हामीहरू निर्धारण गर्न सक्छौँ क्या। सामान हामीहरूलाई धेरै पनि हुनु भएन, हामीले जुन प्रोडक्ट उत्पादन गर्न खोज्दैछौँ नि हो त्यो प्रोडक्ट उत्पादन गर्नका लागि आवश्यक पर्ने सामग्री धेरै परिमाणमा पनि हुनु भएन, कम्ती परिमाणमा पनि हुनु भएन क्या। ठिक्क ब्यालेन्समा लिएर जानु पर्यो। हो त्यसलाई कसरी ब्यालेन्समा लिएर जाने, कसरी व्यवस्थापन गर्ने, सामानको कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर व्यवस्थापन गर्ने विधि अर्को छ मौजदात त, यानि कि स्टक लेभल छ क्या। यहाँनिर हामीले रिअर्डर लेभल निकाल्नुपर्ने हुन्छ। रिअर्डर लेभलको आधारमा हेर्नुपर्ने हुन्छ क्या। एउटा रिअर्डर लेभललाई आरओएलले डिनोट गरिन्छ। रिअर्डर लेभल भनेको चाहिँ कस्तो हो भनेदेखि हामीले गोदाममा राखेको सामान हामीहरू चलाउँदै जान्छौँ क्या, प्रयोग गर्दै जान्छौँ, कच्चा पदार्थहरू प्रयोग गरेर सामान बनाउँदै जान्छौँ। हो त्यो गोदाममा राखेको सामग्रीहरू प्रयोग गर्दै जाँदा एउटा न्यूनतम बिन्दु आउँछ क्या। हो त्यो कति न्यूनतम बिन्दु, कति बिन्दुमा पुगिसके पछाडि चाहिँ हामीहरू पुनः फेरि सामग्री खरिद गर्छौँ, फेरि कच्चा पदार्थ खरिद गरेर ल्याएर फेरि गोदाममा हाल्छौँ भन्ने कुराको जानकारी चाहिँ रिअर्डर लेभलले दिन्छ क्या। गोदाममा भएको सामानलाई प्रयोग गर्दै गएर ध्यान दिउँला कति सजिलो छ। यो पनि हामीहरूको एक्जामको लागि चाहिँ न्युमेरिकल प्रब्लमको लागि इम्पोर्टेन्ट होला। यसको फर्मुलाहरूलाई चाहिँ अलिक विशेष फोकसको साथीहरू जानिराख्नु पर्दैन, जस्ट अहिले सुन्ने मात्रै हो। रिअर्डर लेभल भनेको चाहिँ कस्तो रहेछ भनेदेखि हामीले कुनै प्रोडक्ट बनाउन खोज्दैछौँ भने त्यो प्रोडक्ट हामीले गोदाममा कच्चा पदार्थहरू ल्याएर राखेका हुन्छौँ। गोदाममा राखेको कच्चा पदार्थहरू हामीहरू प्रयोग गर्दै जान्छौँ, प्रयोग गर्दै जान्छौँ, प्रयोग गर्दै जाँदा घट्दै जान्छ क्या। घटेर एउटा जुन बिन्दुमा पुगिसकेपछि फेरि हामीहरू कच्चा पदार्थ खरिद गरेर ल्याएर गोदाममा राख्छौँ नि हो त्यो बिन्दुलाई नि के भनिन्छ? रिअर्डर लेभल भनिन्छ क्या। एउटा निश्चित बिन्दु हुन्छ, प्रयोग गर्दै गएपछि त गोदामको सामान घट्दै जान्छ। हो त्यो घटेर एउटा निश्चित बिन्दुमा पुगिसकेपछि हामीहरू पुनः खरिद गर्छौँ। हो त्यसरी कुन बिन्दुमा पुगिसके पछाडि चाहिँ पुनः खरिद गरिन्छ भन्ने कुराको जानकारी चाहिँ रिअर्डर लेभलबाट हामीहरू लिन सक्छौँ। रिअर्डर लेभल आरओएलले डिनोट गरिन्छ। रिअर्डर लेभल निकाल्ने फर्मुला छ म्याक्सिमम कन्ज्युम्सन। क्वेसनमा दिएकै हुन्छ क्या, म्याक्सिमम कन्ज्युम्सन दिएको हुन्छ, मिनिमम कन्ज्युम्सन दिएको हुन्छ, म्याक्सिमम लिड टाइम, मिनिमम लिड टाइम दिएकै हुन्छ। हो यो म्याक्सिमम कन्ज्युम्सन र म्याक्सिमम लिड टाइम गुणा गरियो भने के आउँदो रहेछ? रिअर्डर लेभल आरओएल आउँदो रहेछ ल। जस्ट अहिले यो हेरौँ मात्रै, रिअर्डर लेभल भनेको त्यो रहेछ ल। अघि हामीले डेफिनेसन पनि हेऱ्यौँ। यो निकाल्नका लागि दुईटा कन्ज्युम्सन, म्याक्सिमम कन्ज्युम्सन, म्याक्सिमम लिड टाइम। कन्ज्युम्सन भनेको परिमाण क्या हो, त्यो कन्ज्युम्सनको म्याक्सिमम अनि लिड टाइमको म्याक्सिमम, दुईटा म्याक्सिमम म्याक्सिमम गुणा गर्यो भने रिअर्डर लेभल आरओएल आउँदो रहेछ। यो पनि हामीहरूको एक्जामको लागि इम्पोर्टेन्ट होला। अर्को मिनिमम स्टक लेभल भनेको छ क्या। अब नि यो सामग्रीहरूलाई व्यवस्थापन गर्नका लागि नि गोदाममा न्यूनतम रूपमा कति सामग्री हुनुपर्छ, अधिकतम रूपमा कति सामग्री हुनुपर्छ भन्ने एउटा कार्य ढाँचा तयार गरेको हुन्छ क्या। न्यूनतम हो त्यो बिन्दु, जति न्यूनतम बिन्दु हुनुपर्छ भन्ने निर्देशन गरेको हो नि, त्योभन्दा कम्ती कहिल्यै पनि जानु हुँदैन। र अधिकतम यति हुनुपर्छ भनेर एउटा सीमा तोकेको हुन्छ क्या। न्यूनतम सीमा र अधिकतम सीमा तोकेको हुन्छ। न्यूनतम त्यो बिन्दुभन्दा तल जानु पनि हुँदैन, अधिकतम त्यो बिन्दुभन्दा माथि पनि जानु हुँदैन। अब कति चाहिँ हो त त्यो बिन्दु? जुन बिन्दुबाट तल चाहिँ हामीले गोदाममा सामान राख्नु हुँदैन, त्यहाँभन्दा तल भयो भने चाहिँ हामीहरूको कम्पनी, हामीहरूको फ्याक्ट्रीको लागि खतराको लेभल हो भन्ने कुराको जानकारी चाहिँ हामीहरू यो मिनिमम स्टक लेभलबाट लिन्छौँ क्या। मिनिमम स्टक लेभल भनेको चाहिँ बुझ्यौँ नि, हामीले कम्पनीले एउटा निर्धारित लेभल तोकेको हुन्छ क्या। न्यूनतम यो बिन्दुबाट तल सामान चाहिँ हामीले राख्नु हुँदैन है, यो बिन्दुबाट तल भयो भने चाहिँ हामीहरूको लागि खतरा हुन्छ है भन्ने एउटा बिन्दु तोकेको हुन्छ क्या। स्टकको सामग्रीको बिन्दु तोकेको हुन्छ, त्यसलाई नि मिनिमम स्टक लेभल भनिन्छ। अब त्यो
त्यो बिन्दु चाहिँ कति हो त, न्यूनतम रूपमा कति चाहिँ हामीहरूको गोदाममा सामान हुनु जरुरी हुन्छ त भन्ने कुराको जानकारी चाहिँ मिनिमम स्टक लेभलबाट हामीहरू लिँदा रहेछौँ। मिनिमम स्टक लेभल निकाल्ने फर्मुला रिअर्डर लेभल, यो जुन अघि आएको छ नि हामीले निकालेका छौँ नि, हो त्यो रिअर्डर लेभल माइनस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम भनेर गर्नुपर्छ। यो एभरेज कन्जम्सन निकाल्नका लागि नि क्वेसनमा हामीलाई दुईटा कन्जम्सन दिएको हुन्छ क्या, मिनिमम कन्जम्सन र म्याक्सिमम कन्जम्सन दिएको हुन्छ। हो त्यो मिनिमम कन्जम्सन र म्याक्सिमम कन्जम्सनलाई जोडेर दुईले भाग गर्यौँ भने एभरेज कन्जम्सन आउँछ। अनि एभरेज लिड टाइम निकाल्नका लागि क्वेसनमा हामीलाई मिनिमम लिड टाइम दिएको हुन्छ, अर्को म्याक्सिमम लिड टाइम दिएको हुन्छ। त्यो मिनिमम लिड टाइम र म्याक्सिमम लिड टाइमलाई जोडेर दुईले भाग गर्यौँ भने एभरेज लिड टाइम आउँछ। ल लिड टाइमलाई रिअर्डरिङ पिरियड पनि भनिन्छ। ल कति कति पिरियड भनेर दिएको हुन्छ त्यो भइहाल्यो। अनि अर्को म्याक्सिमम स्टक लेभल भन्छ क्या। अब म्याक्सिमम स्टक लेभल भनेको अघि जुन न्यूनतम बिन्दु निर्धारण गरेको हो नि हामीहरूको फ्याक्ट्री अथवा कम्पनीले, हो त्यसरी नै अधिकतम सामग्रीको बिन्दु पनि निर्धारण गरेको हुन्छ। यहाँभन्दा धेरै चाहिँ हामीहरूको गोदाममा सामान राख्नु हुँदैन है, मौजदात परिमाण चाहिँ यहाँभन्दा धेरै हुनु हुँदैन है भनेर एउटा बिन्दु निर्धारण गरेको हुन्छ क्या, त्यसलाई नि भनिन्छ म्याक्सिमम स्टक लेभल भनिन्छ। त्यहाँभन्दा बढी भयो भने पनि कम्पनीको लागि खतरा हो, अनयुजेबल हुन्छ क्या त्यो चाहिँ। त्यही भएर कति परिमाण धेरैमा बढी राखेमा कति परिमाणसम्ममा चाहिँ राख्नुपर्छ भन्ने कुराको जानकारी चाहिँ म्याक्सिमम स्टक लेभलले दिन्छ। त्यो निकाल्नका लागि आरओक्यू भनेको रिअर्डर क्वान्टिटी भन्छ। रिअर्डर क्वान्टिटी हामीलाई क्वेसनमा दिएकै हुन्छ, प्लस आरओएल भनेको रिअर्डर लेभल यहाँबाट निकालेको हुन्छ, माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम। क्वेसनमा म्याक्सिमम कन्जम्सन मिनिमम कन्जम्सन दिएको हुन्छ, मिनिमम कन्जम्सन हुँदो रहेछ यहाँनिर, अनि मिनिमम लिड टाइम क्या दुईटा मिनिमम हुँदो रहेछ यहाँनिर, मिनिमम कन्जम्सन मिनिमम लिड टाइम हुँदो रहेछ। ल अघि रिअर्डर लेभलमा म्याक्सिमम कन्जम्सन र म्याक्सिमम लिड टाइम आएको छ, माथि म्याक्सिमम आएको छ, यहाँ के आउँदो रहेछ मिनिमम आउँदो रहेछ। हो यो म्याक्सिमम र मिनिममको एभरेज चाहिँ यहाँनिर जाँदो रहेछ। ल यसरी मिनिमम स्टक लेभलमा चाहिँ एभरेज हुँदो रहेछ। यो तीनवटा सबैभन्दा इम्पोर्टेन्ट फर्मुला हो स्टक लेभलको लागि। ल अर्को हामीहरूको यो जुन रिअर्डर लेभल छ नि, कहिलेकाहीँ चाहिँ हामीले यो रिअर्डर लेभल निकाल्नका लागि म्याक्सिमम कन्जम्सन अनि म्याक्सिमम लिड टाइम क्वेसनमा दिएको हुँदैन क्या, म्याक्सिमम कन्जम्सन र म्याक्सिमम लिड टाइम दिएको हुँदैन। हो त्यस्तो अवस्थामा रिअर्डर लेभल निकाल्नका लागि यो फर्मुला एप्लाई गर्नुपर्छ, सेफ्टी स्टक प्लस नर्मल कन्जम्सन इन्टु नर्मल लिड टाइम। नर्मल कन्जम्सन भन्नु र एभरेज कन्जम्सन भन्नु एउटै हो, क्वेसनले तोकेर नर्मल कन्जम्सन दियो भने त नर्मल कन्जम्सन हामीहरू लेखिहाल्छौँ, नत्र भने हामीले नर्मल कन्जम्सन अथवा एभरेज कन्जम्सन निकाल्नुपर्ने हुन्छ, नर्मल लिड टाइम पनि हामीले निकाल्नुपर्ने हुन्छ। प्रायः यो क्वेसनमा इन्फर्मेसन दिएकै हुन्छ। अब सेफ्टी स्टक भनेको चाहिँ के हो त यो बुझौँ। ल सेफ्टी स्टक भनेको सुरक्षित मौजदात हो क्या। सुरक्षित मौजदात भनेको जस्तै हामीले नि कुनै सामान बनाउन खोज्दैछौँ भने त्यो सामान बनाउनका लागि कच्चा पदार्थ हामीले किनेर ल्याएर गोदाममा राख्नुपर्छ क्या। कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो कच्चा पदार्थ गोदाममा राखेका हुन्छौँ, कच्चा पदार्थ सकिने बेलामा हामीले फेरि माग्नुपर्ने हुन्छ क्या, अन्य ठाउँबाट कच्चा पदार्थ मागेर ल्याउनु पर्ने हुन्छ क्या, अरूबाट किनेर ल्याउनु पर्ने हुन्छ। तर हामीहरूलाई जसले कच्चा पदार्थ दिने हो नि, हामीहरूलाई कच्चा पदार्थ सप्लाई गर्ने जुन पक्ष हो नि, त्यसले कहिलेकाहीँ ढिलाइ गरिदिन्छ क्या, कहिलेकाहीँ ढिलो हुनसक्छ नि त। हो त्यस्तो ढिलो भएको बेलामा पनि काम चाहिँ नरोकियोस् है भनेर हामीहरूको कम्पनीले नि सुरक्षित परिमाण राखेको हुन्छ क्या, सुरक्षित मौजदात राखेको हुन्छ, त्यसलाई नि सेफ्टी स्टक भनिन्छ। सेफ्टी भन्ने बित्तिकै सुरक्षित, यो त बुझिहाल्यो नि होइन। स्टक भनेको मौजदात क्या, हामीहरूको काम नरोकियोस् भनेर एउटा सुरक्षित परिमाण चाहिँ छुट्टै व्यवस्था गरेको हुन्छ होइन। हामीहरूलाई सामान सप्लाई गर्ने सप्लायरले कहिलेकाहीँ ढिलो गरेको खण्डमा पनि हामीहरूको काम नरोकियोस् है भनेर हामीहरूको फ्याक्ट्री अथवा कम्पनीले एउटा मौजदातको तह छुट्टै सुरक्षित राखेको हुन्छ, सुरक्षित रूपमा, त्यसलाई नि सेफ्टी स्टक भनिँदो रहेछ। ल हो यसको आधारमा पनि हामीहरू के निकाल्न सक्दो रहेछौँ, रिअर्डर लेभल निकाल्न सक्दो रहेछौँ। सेफ्टी स्टक प्लस नर्मल कन्जम्सन इन्टु नर्मल लिड टाइम गरेर। अर्को सेफ्टी स्टक प्लस डेली कन्जम्सन इन्टु लिड टाइम भन्ने पनि छ, यो पनि हामीहरू जानिरखौँ अलिअलि। डेली कन्जम्सन भनेको प्रत्येक दिन कति आवश्यक पर्छ भनेर पनि हामीहरू निकाल्न सक्छौँ। अर्को मिनिमम स्टक लेभल प्लस डेली कन्जम्सन इन्टु लिड टाइम गरेर पनि हामीहरू के निकाल्न सक्दा रहेछौँ, रिअर्डर लेभल निकाल्न सक्दा रहेछौँ। अर्को छ डेन्जर स्टक लेभल भन्ने छ क्या। डेन्जर भन्ने बित्तिकै एकदम खतरनाक आयो यहाँनिर होइन। डेन्जर स्टक लेभल भनेको चाहिँ कस्तो हो भनेदेखि नि जसैले सुन्ने मात्रै क्या यो सबै महाभारत सबै एकैचोटि जानिन्छ भन्ने पनि त हुँदैन। कोही दुनियाँमा यस्तो व्यक्ति छैन कि यो सबै सुनेकै भरमा एकैचोटि जानोस् क्या। त्यही भएर जान्नको लागि त सुरुमा आफूले अलिकति गर्नु पनि पर्ने हुन्छ होइन। जब हामीहरू हिसाब यहाँनिर गर्दै जान्छौँ, म तपाईँहरूलाई यो हिसाबसित रिलेटेड जब क्लासहरू गराउँदै जान्छु त्यतिखेर आउने हो क्या। अहिले एकैचोटि धेरै म यो के रहेछ थोरा, यो त
त फर्मुलै माथिको च्याप्टर छ भने त्यसरी सोच्यौँ भने त हामीहरू सुरुमै गिरिहाल्यौँ हैन, त्यतातिर त ध्यानै नदिने नि। किनभने मैले तपाईहरुलाई यो बुझ्नु भनेकै छैन, हिसाब गर्दै जाँदा म यो सबै कुराहरूलाई फेरि आनन्दले एकदम सामान्य बेसिक तरिकाबाट बुझाउँदै जान्छु क्या, त्यतिखेर सबै क्लियर भएर जानुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी भयो क्या। त्यही भएर अहिले चाहिँ जस्ट सुन्ने मात्रै यसलाई। यो हेर्नुला डेन्जर लेभलको बारेमा छलफल गर्दै थियौँ। डेन्जर लेभल भनेको चाहिँ कस्तो हो त भनेको डेन्जर भन्ने बित्तिकै खतरा हो क्या, खतरा स्टकको लेभल हो हैन, खतरा त हो। यो भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै असामान्य परिस्थितिहरू सिर्जना हुन्छन् नि त कहिलेकाहीँ देशमा, असामान्य परिस्थितिहरू हैन, नाकाबन्दीहरू, यस्तो अस्ति कोरोना भाइरस भएको थियो हैन, हो त्यस्तो सिर्जना हुन्छ नि त। त्यो असामान्य परिस्थितिहरूमा नि हामीहरूको फ्याक्ट्री छ भनेदेखि चाहिँ नि अब त्यो फ्याक्ट्रीमा सामान उत्पादन गर्नको लागि नि विभिन्न कच्चा पदार्थहरू चाहिने गर्छ क्या। हो त्यो असामान्य परिस्थितिहरू भयो, आर्थिक मन्दीहरू भयो, नाकाबन्दीहरू भयो, विभिन्न प्रकोपहरू आउन थाल्यो भने हामीले नियमित रूपमा आफ्नो फ्याक्ट्रीलाई सञ्चालन गर्न लाई जुन आवश्यक पर्ने सामग्रीहरू चाहिएको हो त्यो आवश्यक पर्ने सामग्रीहरू हामीहरूको सप्लायरले हामीलाई दिन सक्दैन क्या, कच्चा पदार्थ दिन सक्दैन। हो त्यो कच्चा पदार्थ दिन नसकेको परिस्थितिमा कुन माध्यमबाट चाहिँ हामीले कच्चा पदार्थ उपलब्ध गराउन सक्छौं हैन, कस्तो चाहिने जति हामीलाई आवश्यक, हामीहरूको फ्याक्ट्रीलाई जति चाहिने कच्चा पदार्थ हो नि त्यो कुन माध्यमबाट उपलब्ध गराउन सक्छौं, अथवा कति कच्चा पदार्थ चाहिँ खरिद गरेर ल्यायौं भनेदेखि हाम्रो काम रोकिदैन। हो त्यो तहलाई चाहिँ डेन्जर स्टक लेभल भनिन्छ क्या, एकदम डेन्जर तह हो त्यो चाहिँ विशेष परिस्थितिमा मात्रै, असामान्य परिस्थितिमा मात्रै सिर्जना हुन्छ क्या। यसलाई सामान्य भाषामा बुझ्नु पर्दाखेरि जस्तै असामान्य परिस्थिति पनि हुँदो रहेछ, हामीले कुनै फ्याक्ट्री सञ्चालन गरिसके पछाडि हामीले असामान्य परिस्थितिको पनि सामना गर्नुपर्ने हुँदो रहेछ, जस्तै नाकाबन्दी हैन, कोरोना भाइरस प्रकोपहरू, प्राकृतिक प्रकोपहरूको अवस्थाबाट यस्तो असामान्य परिस्थिति सिर्जना हुँदो रहेछ। त्यो असामान्य परिस्थितिहरूमा नि हामीहरूको फ्याक्ट्रीलाई आवश्यक पर्ने कच्चा पदार्थहरू हामीहरूको सप्लायरले सप्लाई गर्न सक्दैन क्या। हो त्यो सप्लाई गर्न नसकेको अवस्थामा हामीहरूको काम नरोकियोस् भन्नको लागि हैन, हामीहरूको फ्याक्ट्रीबाट उत्पादन हुने सामग्रीहरूलाई निरन्तरता दिनको लागि कति परिमाण चाहिँ हामीलाई उपलब्ध भयो भने, कति परिमाण चाहिँ कच्चा पदार्थहरू उपलब्ध भएको खण्डमा हामीले आफ्नो फ्याक्ट्रीलाई नियमित रूपमा सञ्चालन गर्न सक्छौं। हो त्यो परिमाणलाई नि के भनिदो रहेछ, डेन्जर स्टक लेभल भनिदो रहेछ क्या। त्यो परिमाण सकियो भने पनि डेन्जर हुन्छ हैन, त्यो परिमाण हामीलाई उपलब्ध हुन सकेन भने पनि डेन्जर हुन्छ क्या। हो त्यो कम्पनी चल्नका लागि, फ्याक्ट्री चल्नका लागि त्यति परिमाण चाहिँ चाहिन्छ हैन। असामान्य परिस्थितिबाट सिर्जना हुने विभिन्न प्राकृतिक प्रकोपहरू हैन, आर्थिक मन्दीहरूबाट पनि बचेर हामीहरूको फ्याक्ट्रीलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि, सामान उत्पादन गरिराख्नका लागि जति हामीलाई सामानको चाहिने जरुरत पर्ने हो त्यो लेभललाई नि के भनिदो रहेछ, डेन्जर स्टक लेभल भनिदो रहेछ। यसलाई यो निकाल्ने फर्मुला सजिलो छ, यो प्राय 2 मार्क्समा आइराख्छ ल एक्जाममा। नर्मल कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनिदो रहेछ ल। नर्मल कन्जम्सन भनेर क्वेसनमा दिएकै हुन्छ, दिएन भने हामीलाई दुईटा दिएको हुन्छ कन्जम्सनको लेभल, त्यहाँबाट हामीले नर्मल एभरेज निकाल्नुपर्ने हुन्छ। म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज हामीलाई यहाँनिर दिएकै हुन्छ क्या। इमर्जेन्सी पर्चेजका लागि रिअर्डर पिरियड कति हो त म्याक्सिमम, त्यो क्वेसनमा दिएकै हुन्छ, त्यसरी हामीहरू निकाल्न सक्छौं। अर्को चाहिँ यहाँ हेरौँ ल, यो चाहिँ वेयरमा भयो ल। यो एभरेज कन्जम्सनहरू हामीलाई चाहिन्थ्यो, माथि अघि कहाँनिर चाहिएको थियो नि हैन, एभरेज कन्जम्सन निकाल्नका लागि जेको एभरेज निकाल्नु भनेको छ हैन, त्यसको मिनिमम र म्याक्सिमम जोडेर 2 ले भाग गर्ने हो। जस्तै कन्जम्सनको एभरेज भन्यो भने मिनिमम कन्जम्सन र म्याक्सिमम कन्जम्सनलाई जोडेर 2 ले भाग गर्ने। लिड टाइम अथवा रिअर्डर पिरियडको हैन, लिड टाइम अथवा रिअर्डर पिरियडको एभरेज भन्यो भने म्याक्सिमम लिड टाइम र मिनिमम लिड टाइम जोडेर 2 ले भाग गर्ने। अर्को स्टक लेभलको एभरेज भन्यो भने म्याक्सिमम स्टक लेभल र मिनिमम स्टक लेभल जोडेर 2 ले भाग गर्ने। अथवा यो एभरेज स्टक लेभल निकाल्ने चाहिँ अर्को फर्मुला पनि छ ल। एभरेज स्टक लेभल भनेको मिनिमम स्टक लेभल प्लस हाफ अफ दी आरओक्यू भनेर यो फर्मुला एप्लाई गरेर पनि हामीहरू गर्न सक्छौं। यो जति पनि नोटहरू छ नि हामीहरू, म यसलाई हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा अपलोड गरिदिने छु, तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर यसलाई विस्तृत रूपमा आफ्नो कापीमा सारेर फेरि अध्ययन पनि गर्न सक्नुहुनेछ। आगामी आउने जुन क्लास हुनेछ त्यो हाम्रो विशेष खास हुनेछ, किनकि हामीहरू त्यहाँनेरि फाइनल एक्जाममा सोधिएका प्रत्येक A to Z न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। यसलाई तपाईहरु तयारी गर्दै जानु होला हैन, र बुझ्दै पनि जानु होला। एक्जामको लागि यो जति पनि हामीले अहिले फर्मुला यहाँनिर डिस्कस गर्यौं त्यो हामीहरूको एक्जामको दृष्टिकोणबाट अत्यन्त इम्पोर्टेन्ट पनि छ। हामीहरू प्रत्येक क्वेशनहरूलाई नछुटाई प्रत्येक च्याप्टरहरूलाई सल्भ गर्दै जानेछौँ र एक्जाम आउनुभन्दा अगाडि नै 5-10 दिन अगाडि नै सबै च्याप्टरहरूलाई A to Z प्रत्येक क्वेशनहरूलाई एकदम क्लियरली तरिकाले बेसिक लेभलबाट हामीहरू सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष शेयर
पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर अथवा सेकेन्ड इयरमा अवस्थित यस्तो न्युमेरिकल तथा थ्योरिटिकल च्याप्टरसित रिलेटेड कन्सेप्ट बुझ्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।